नमस्कार। दार्जिलिङका सांसद राजु विष्टले आज लोकसभाको सदनमा रुल 377 अनुसार प्रश्नकालको समयमा छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा उठाएका छन्। सांसद राजु विष्टले दार्जिलिङ पहाडमा तृणमूल कांग्रेसको कारण लोकतन्त्र नरहेको दाबी गर्दै पहाडमा तृणमूल सरकारले चयनित गरेको केही व्यक्तिहरूले शासन प्रणाली चलाउने कार्य गरिरहेको संसदमा अवगत गराएका छन्। यसका साथै उनले दार्जिलिङ पहाडमा बितेको 2 दशक यता पञ्चायत चुनाव नभएको कुरा उठान गर्दै अनि सन् 2017 देखि यता जिटिए चुनाव नगराएर तृणमूल सरकारले लोकतन्त्र नराखेको आरोप पनि लगाएका छन्। उनले आज संसदको शून्यकालमा दार्जिलिङ पहाडका जनता विकास कार्यहरूबाट वञ्चित रहेको आरोप लगाउँदै विकास कार्यबाट दार्जिलिङ पहाड वञ्चित रहेकै कारण नै यहाँ बारम्बार छुट्टै राज्य गोर्खाल्यान्डको आवाज उठ्ने गरेको कुरा पनि सदनमा बताएका छन्। यस क्रममा सांसद राजु विष्टले छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा विकाससँग मात्र नजोडिएको बताउँदै छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा भारतभरि छरिएर बसेका 1.5 करोड गोर्खाहरूको चिन्हारीको मुद्दा रहेको बताउँदै यो मुद्दा भारत सरकारले झट्टै समाधान गर्नुपर्ने आवाज पनि उठाएका छन्। सुनौ त राजु विष्टको संसदमा दिएको यो बयान। श्री राजू विष्टा जी। धन्यवाद सर, आपने मुझे रूल 377 पे बोलने का मौका दिया। आज भारत में दार्जिलिंग ऐसा क्षेत्र है जहां लोकतंत्र टीएमसी के कारण बिल्कुल नहीं है। यहाँ शासन चुने हुए जनप्रतिनिधि नहीं करते, बल्कि ब्यूरोक्रेट्स या टीएमसी से चुने हुए सिलेक्टेड नॉमिनी जो है दार्जिलिंग में शासन करते हैं। इतना ही नहीं, आपको जान के बड़ा दुख होगा, 2001 से लेकर अभी तक कोई पंचायत के चुनाव नहीं हुए। जीटीए 2017 से सिलेक्टेड नॉमिनी द्वारा चलाया जा रहा है बगैर चुनाव के। वेस्ट बंगाल में दार्जिलिंग हिल्स, तराई, डूवर्स का क्षेत्र रेवेन्यू टैक्स में बहुत बड़ा हिस्सा जो है पश्चिम बंगाल सरकार को देता है। इसके बावजूद भी क्षेत्र में ना तो विकास है और विकास से उपेक्षित है, वंचित है, यहाँ तक कि पिछड़ा है। इन्हीं सब कारणों से बार बार आए दिन अलग राज्य गोरखालैंड की मांग उठती रहती है। और अलग राज्य की मांग केवल विकास तक सीमित नहीं है, बल्कि भारत में रहने वाले 1.5 करोड़ गोरखाओं की पहचान भी इससे जुड़ी हुई है। हमारी पार्टी भारतीय जनता पार्टी ने भी इस क्षेत्र की लोगों की इस मांग को ध्यान में रखते हुए स्थायी राजनीतिक समाधान देने का वादा किया है। अतः मैं भारत सरकार से, गृह मंत्रालय से मांग करता हूं कि जल्दी इस काम को पूरा किया जाए। बहुत बहुत धन्यवाद। उसै त छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दामा नै दार्जिलिङ पहाडका जनताले भारतीय जनता पार्टीको प्रार्थीहरूलाई विगत 2009 देखि नै 3 चोटि सांसद बनाएर भारतको संसद भवनभित्र पठाउने कार्य गर्दै आइरहेका छन्। तर दुर्भाग्यको कुरो, गोर्खाल्यान्डको मुद्दामा भोट जितेर 2009 देखि गएका 3 जना भारतीय जनता पार्टीका सांसदहरूले संसदमा गोर्खाल्यान्डको विधेयक ल्याउने काम भने आजसम्म गरेका छैनन्, जसको कारण छुट्टै राज्य गोर्खाल्यान्डको सपना साँच्ने भारतभरिका गोर्खाहरू निराश बनेर बाँच्न परिरहेका छन्। उसै त सांसद राजु विष्टले आज छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा लोकसभाको सदनमा उठाए, तर लोकसभा र राज्यसभामा कुनै पनि विधेयकलाई पारित गर्ने क्षमतामा रहेको भारतीय जनता पार्टीले छुट्टै राज्य गोर्खाल्यान्डको विधेयक ल्याएर उक्त विधेयकलाई लोकसभा अनि राज्यसभामा पारित गरेर भारतभरि बसेका गोर्खाहरूलाई न्याय दिने कार्य गरेका छैनन्, जसको कारण मोदीको सपना जस्तै गोर्खाहरूले गोर्खाल्यान्डको सपना मात्र देखिरहेका छन्। जुन सपना सांसद राजु विष्टले सदनको शून्यकालमा उठाएको प्रश्न जस्तै शून्यमा
शून्यसरी नै बिलाएर जाने हुन् कि भन्ने प्रश्न पनि उठेकै छ। हवस् त दर्शकवृन्द, अर्को कार्यक्रममा भेट्नेछौँ। धन्यवाद।